नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। देशमा उत्पादित ऊर्जालाई सम्पूर्ण क्षेत्रमा प्रयोग गरिने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालको भनाई। पेट्रोलियम पदार्थको आयात र प्रयोग न्यून गर्दै लैजानुपर्नेमा जोड। 18 वर्ष माथिका सबै नागरिकलाई कोरोना खोप दिने स्वास्थ्य मन्त्रालयको योजना। साउन 15 गतेसम्म 32 लाख भेरोसेल खोप नेपाल आइसक्ने, बाँकी खोप व्यवस्थापन भइरहेको भनाए। चीनले नेपाललाई थप 16 लाख मात्रा कोरोना विरुद्धको खोप अनुदानमा दिने। यसअघि नेपाललाई 18 लाख डोज खोप अनुदानमा दिइसकेको चीनको सहयोग निरन्तर रहने। चिकित्सा शिक्षाको लागि उत्तम मानिएको बीपी स्वास्थ्य प्रतिष्ठानमा फेरि आन्दोलन चर्कियो। शुद्धिकरणको माग सहित 32औं दिनदेखि आन्दोलनमा उत्रिएका स्वास्थ्य कर्मीद्वारा सेवा ठप्प। र 5.5 वर्ष बितिसक्दा पनि खोटाङको पङ्खु खोलाको मोटरवेल पुल बन्न नसक्दा स्थानीय शास्ति खेप्न बाध्य। 2 पटक म्याद थप गर्दा पनि निर्माण कार्य भने अलपत्र। बिजनेस टुडेको सुरुमा देशमा उत्पादित ऊर्जालाई सम्पूर्ण क्षेत्रमा प्रयोग गरेर पेट्रोलियम पदार्थको आयात र प्रयोग न्यून गर्नुपर्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीको भनाई सम्बन्धी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले देशमा उत्पादित ऊर्जालाई सम्पूर्ण क्षेत्रमा प्रयोग गरेर पेट्रोलियम पदार्थको आयात र प्रयोग न्यून गर्दै जानुपर्ने बताउनु भएको छ। मन्त्री भुसालले पेट्रोलियम पदार्थको पहिलो विकल्प जल ऊर्जा भएको बताउनुभयो। निजी क्षेत्रले सरकार र स्थानीय जनताले लाभ लिन सक्ने खालको जलविद्युत लगायतको संरचनाबाट बनाउन पनि आवश्यक रहेको बताउनुभयो। अहिले पनि नेपाली जनताको एउटा ठुलो हिस्सा अझै एउटा बिजुलीको उज्यालो देख्न पाइ नराखेको एउटा स्थिति छ। ती जनताले पनि उत्तिकै अधिकार राख्नुहुन्छ। त्यसैले सिंह देशको विद्युतीकरण गर्ने कुरा र केवल लाइटको रूपमा मात्रै होइन, अब हामीले एउटा ऊर्जाको रूपमा हाम्रै देशको स्रोतबाट यो उत्पादित विद्युतलाई चाहिँ सम्पूर्ण ऊर्जाको क्षेत्रमा प्रयोग गरेर डलर तिरेर आयात गरेको पेट्रोलियम पदार्थलाई जुन दिन हामीले न्यूनीकरण गर्न सक्छौँ, बल्ल हामी त्यति बेला हामीले विद्युतको विकास गर्ने एउटा सन्तोषजनक स्थितिमा पुग्छौँ। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले राज्यले साना उद्यमीलाई कसरी सहयोग गर्ने भन्दा पनि कहाँ के अप्ठ्याराहरू छन् भन्ने कुरा खोज्न नहुने बताउनुभयो। तर सँगसँगै पनि राज्यले गर्ने व्यवहारमा पनि परिवर्तन आउनु जरुरी छ। एउटा ऊर्जा उद्यमीले आफ्नो इजात प्राप्त गरेदेखि उत्पादन गर्ने ठाउँमा पुग्दाखेरि कम्तीमा 25 र बढीमा 29 ठाउँसम्म हामी पुग्नुपर्छ। र ती सबै ठाउँमा बसेका मानिसहरूको भावना के छ भने सहयोग भन्दा पनि आदेशात्मक निर्देशात्मक र कसरी सहयोग गर्ने भन्नुभन्दा पनि कहाँ के अप्ठ्याराहरू जति अप्ठ्यारो खोजेर नीति नियम कानुनमा भएका अप्ठ्यारो कुराहरूलाई अगाडि सारेर असहयोग गर्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव देवेन्द्र कार्कीले ऊर्जा मन्त्रालयबाट ऊर्जा सम्बन्धी कामहरूमा ढिलाइ नभएको उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 18 वर्ष माथिका सबै नागरिकलाई कोरोना खोप दिने योजना बनाएको बताएको छ। त्यसका लागि खोप व्यवस्थापन भइरहेको र यही साउन 15 गतेसम्म 32 लाख भेरोसेल खोप नेपाल आइसक्ने मन्त्रालयले जानकारी लिएको छ। सरकारले हालै मात्र चिनिया कम्पनी सेनोफार्मसँग 40 लाख डोज खोपका लागि नन डिस्क्लोजेबल एग्रिमेन्ट गरे अनुसार 8 लाख डोज खोप आइसकेको छ भने साउन 6 गतेदेखि थप खोप आपूर्ति हुनेछ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जारी गरेको विज्ञप्तिमा सबैले खोप लगाउन पाउने उल्लेख गरिएको छ। कोभिडसिल्ड खोपको पहिलो डोज लगाएका 65 वर्षभन्दा माथिका नागरिकका लागि पनि छिट्टै दोस्रो डोज दिने योजना रहेको मन्त्रालयको विज्ञप्तिमा जनाइएको छ।
लुम्बिनी प्रदेश सरकारले संसदबाट बजेट पास गर्न नसकेपछि अध्यादेशबाट बजेट ल्याएको छ। मन्त्री परिषद बैठकको सिफारिस अनुसार लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवले बजेट सम्बन्धी 2 अध्यादेश जारी गर्नुभएको हो। बजेट पास गर्ने अवस्था नभएपछि अध्यादेशबाट बजेट ल्याएर सरकार स्पष्ट अल्पमतमा परिसकेको भन्दै विपक्षी गठबन्धनले मुख्यमन्त्रीको राजीनामा माग गरेका छन्। असार 1 गते प्रस्तुत भएको 40 अर्ब 95 करोड 97 लाख रुपैयाँको बजेट सरकारले प्रदेशसभाबाट पारित गराउन नसकेपछि बिहीबार मध्यरातमा बजेट अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। बजेट पास हुन नदिने विपक्षीको रणनीति बुझेर सरकारले अध्यादेशबाट बजेट ल्याएको बताएको छ। हामीले सबै प्रक्रिया पुरा गर्यौं। यसमा कुनै आर्थिक अनुशासन अथवा वित्तीय अनुशासनलाई तोडमोड नगरिकन एउटा सिस्टम बसाल्ने कुरा गरेर र त्यो पनि पहिलो चौमासिकदेखि नै यसमा लागेर आफ्नो वर्क शेड्युल ठिक ढङ्गले बनाएर पहिलो चौमासिकमा 15%, दोस्रो चौमासिकमा 40% र तेस्रो चौमासिक पुरा हुँदाखेरि 90 क्रस गर्ने भनेर आफ्नो वर्क शेड्युल बनाएर एनटीएफ अनुसार नै यो मध्यकालीन खर्चको जुन हामीले एउटा बनाएका छौँ अब त्यसै अनुसार नै अब अगाडि बढ्ने गरी खर्चको विनियोजन पनि भएको छ र त्यसलाई विधिवत ढङ्गले एउटा भनौँ न गुणस्तरीय काम यो खडे भाँचोको भरमा चाहिँ आषाढे विकासका कुरा पनि होइन। प्रदेश सरकारले अध्यादेश मार्फत बजेट जारी गरेपछि विपक्षी गठबन्धनले मुख्यमन्त्रीको राजीनामा माग गरेको छ। लुम्बिनी प्रदेशमा सरकार र विपक्षी गठबन्धन आआफ्नै अडानमा छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। चीनले नेपाललाई थप 16 लाख मात्रा कोरोना विरुद्धको खोप अनुदानमा दिने भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुग्नु भएकी चिनिया राजदूत हाउ याङशीले थप 16 लाख मात्रा खोप अनुदानमा दिने बताउनु भएको हो। उहाँले चीन सरकारबाट नेपाललाई थप खोप अनुदानमा दिने निर्णय भएको जानकारी दिनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि चीनले नेपाललाई 18 लाख डोज खोप अनुदानमा दिइसकेको छ भने नेपालले किनेको 40 लाख खोप मध्ये 8 लाख डोज आइसकेको छ। प्रधानमन्त्री देउवा र राजदूत याङसे बीचको भेटमा नेपाल चीन सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै ठप्प भारतसँग जोडिएका सीमा नाकाहरू खुकुलो बनाइएको छ। आवत जावत गर्नेलाई स्वास्थ्य सुरक्षाका उपाय कठोरतापूर्वक पालना गराउने, स्वास्थ्य परीक्षण गराउनेदेखि होल्ड गर्नेसम्मका कार्य मार्फत संक्रमण नियन्त्रणको प्रयास गरिँदै आएको छ। एक रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहरको महामारी सुरु भएसँगै पूर्वी नाका काँकरभिट्टा सील गरिएको थियो। तर अहिले भने संक्रमण दर घटेकाले आवत जावत केही खुकुलो बनाइएको छ। महामारी पूर्ण रूपमा नियन्त्रणमा आई नसकेकोले सीमा नाका खुल्दा संक्रमण अझ फैलन सक्ने भएकाले नाकामा यात्रुहरूको स्वास्थ्य परीक्षण अनिवार्य गरिएको छ। यात्रु नाकामा खटिएका सरकारी कर्मचारी र स्वयंसेवकको सुविधालाई ध्यानमा राख्दै नाकामै अस्थायी भवन, होल्डिङ सेन्टर, स्तनपान केन्द्र र पंखा सहितको विश्राम स्थलको निर्माण गरिएको छ। भारतबाट नेपाल फर्कने यात्रुहरूको पीसीआर रिपोर्ट अनिवार्य गरिएको छ भने पीसीआर रिपोर्ट नभएकाहरूको एन्टिजेन परीक्षण गरेर मात्रै नेपाल भित्र नदिएको छ। इन्डियाबाट आउने सबै मान्छेहरूलाई त्यहाँ हामी रजिस्ट्रेसन गर्छौँ, उहाँहरूको दर्ता गर्छौँ। त्यहाँ नजिकै एन्टिजेन चेक गरिन्छ। सँगसँगै उहाँहरूको एन्टिजेन पोजिटिभ आयो भने पीसीआरको लागि हामी 2टा पीसीआर ल्याबमा उहाँहरूलाई ल्याउने काम गर्छौँ र हामी उहाँहरूले ल्याएका लगेजहरूलाई डिसइन्फेक्सन गरिदिन्छौँ, स्प्रे गरिदिन्छौँ, मास्कहरू दिने, सेनिटाइजरहरू दिने र त्यसपछि और हाम्रो काँकरभिट्टामा अर्को होल्डिङ एरिया छ, त्यहाँ आएर उहाँहरू बस्नुहुन्छ र त्यहाँ पनि हामी रजिस्ट्रेसन गरेपछि उहाँहरू कुन ठाउँमा जानुहुन्छ, उहाँहरूको गन्तव्यको कुन जिल्लाको कुन पालिकामा जानुहुन्छ त्यहाँसम्म पुर्याउनको लागि हामीले हाम्रो भोलिन्टियर मार्फत सहजीकरण गरेका छौँ। त्यसैगरी यात्रुहरूले समेत विगतको तुलनामा आवत जावतमा सुरक्षित भएको महसुस गरेका छन्। यहाँनिर अब यो बनाएर एकदम राम्रो लाग्दैछ। मतलब घाममा उभिनु पर्छ, नभए यो थिएन भने कति धेरै हेल्प भएको छ। मान्छेहरूलाई बस्नुको लागि कति धेरैजना बसिरहनु भएको छ, सुविधा भएको छ। हामीलाई एकदम धेरै यस्तो गर्मीमा उभिनु परेन, पानी पर्दा पनि सजिलो भयो, पानी पर्दाखेरि पनि बाहिर निस्किनु परेन।
यात्रुका सामान डिसइन्फेक्सन गर्ने, मास्क नभएकालाई मास्क वितरण गर्ने र अशक्तहरूलाई गन्तव्यसम्म पुग्न समन्वय गर्ने काम गरेर रेडक्रसले सहयोगी भूमिका निर्वाह गरेको छ। अहिले चाहिँ तत्काललाई त्यहाँ चाहिँ अस्थायी रूपमा हामीले खास गरिकन त्यहाँ नेपाल प्रहरी मार्फत चाहिँ सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, सुरक्षाको हाम्रो निकाय पनि छ र अहिले रेडक्रसले पनि त्यहाँ चाहिँ होल्डिङ सेन्टरको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। नेपाली नागरिकहरू उताबाट आउँदाखेरि चाहिँ हामीले सुरुमा चाहिँ त्यहाँ तल जस्तो रेडक्रस मार्फत चाहिँ त्यो चाहिँ उहाँहरूको लगेजहरूलाई चाहिँ डिसइन्फेक्सन गर्ने, उहाँहरूलाई चाहिँ मास्क उपलब्ध गराउने, सेनिटाइजर उपलब्ध गराउने कामहरू त्यहाँ तल खास गरी हाम्रो पुल्नेर त्यो काम हुन्छ भनेदेखि त्यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले पनि ती व्यक्तिहरूको हाम्रो लगत छुट्टै हामी राख्छौँ। अहिले काँकरभिट्टा नाका मार्फत दैनिक 200 देखि 250 सर्वसाधारण दैनिक नेपाल भित्रने गरेका छन्। संक्रमण कम गर्न स्थानीय प्रशासनले निषेधाज्ञाको आदेश जारी गरेको भए पनि क्रमशः खुकुलो बनाउँदै लगिएको छ। झापा सहकर्मी पुष्कर गुरागाईको रिपोर्ट। प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाममा मधेस आन्दोलनमा भएको शहीदहरूको स्मरणमा शहीद गेटको निर्माण हुन लागेको छ। जनकपुर धाम ढल्केवर सडक खण्ड अन्तर्गत 57 फिट अग्लो र 105 फिट चौडाइको शहीद गेट निर्माण हुन लागेको हो। एक रिपोर्ट। 2072 सालमा संविधान जारी भएपछि मधेस आन्दोलनको क्रममा शहीद भएका धनुषाका सञ्जय चौधरी, नितु यादव र दिलीप यादवको सम्झनामा शहीद गेट निर्माण गर्न लागि छ। शहीद गेटमा मधेस आन्दोलनमा शहादत प्राप्त 120 जना बढी शहीदहरूको प्रतिमा सहित नाम, शहादत दिएको मिति र स्थान उल्लेख गरिनेछ। जनकपुर उपमहानगरपालिकाले 5 करोड बढीको लागतमा शहीद गेट बनाउन लागेको हो। 57 फिट अग्लो र 105 फिट चौडाइको 6 लेन सडकमाथि भगवान श्री रामले धनुष उचालेको प्रवेशद्वार शहीद गेट भनेर चिनिनेछ। यसलाई मधेसमा मात्र होइन, अधिकारका सङ्घर्षलाई निरन्तरता दिने, हिमाल पहाड मधेसलाई जोड्ने, यस भूखण्डलाई रक्षा गर्ने, राष्ट्रिय एकता र अखण्डतालाई समेत रक्षा गर्न उद्यत भएका र समानुपातिक समावेशी संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानका लागि शहादत दिएका, जो अझ पनि पूर्णता प्राप्त गर्न सकेको छैन, त्यसका लागि शहादत दिएका वीर सपुतहरू पुरै मेचीदेखि महाकालीसम्मका 1800 किलोमिटरको रेन्जमा शहादत दिएका सबै 120 देखि 132 जनाको हामीले आकलन गरेका छौँ। ती सबै शहीदहरूको हामी ब्लक लगाउँछौँ, त्यहाँ लाग्दैछ। 132 ब्लक त्यहाँ बन्दैछ। ती ब्लकहरूमा सबै शहीदहरूको नामाकरण हुनेछ। परिवर्तनका संवाहक शहीदको सम्झनामा बन्न लागेको शहीद गेटले स्थानीय उत्साहित बनेका छन्। प्रदेश 2 मा विशेष गरी जुन जनकपुर धाममा शहीद गेट निर्माण हुँदाखेरि यहाँको जनतामा धेरै उत्साह थपिएको छ र जनताभन्दा पनि विशेष गरी शहीद परिवार र शहीदको एउटा सम्मान, हैन, यो सरकारले विशेष गरी अब शहीदहरूको निम्ति कुनै एउटा रचनात्मक कार्यहरू गर्न नसके तापनि एउटा दीर्घकालीन सम्झनाको रूपमा जुन गेट निर्माण गर्न लागेको छ, अनि यसबाट पक्कै नै शहीद परिवार र शहीदको निम्ति एउटा सम्मानको कुरा हो र यसप्रति चाहिँ हामी धेरै नै सकारात्मक छौँ। शहीद गेट निर्माण गरे पनि शहीदका परिवारलाई शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्थामा भने कसैको ध्यान पुगेको छैन। अहिले जुन शहीदको नाउँमा जनकपुरको चाहिँ मुजेलियामा जनकपुर नगरपालिकाले जुन बनाइराखेको छ शहीद गेट, त्यो वास्तवमा शहीदको नाउँमा त बनाउनु पर्ने हो, तर त्योभन्दा पहिला शहीदका परिवारहरूको अवस्था चाहिँ के छ, तिनीहरूको खाने, लाउने, बस्ने, होइन, माने पूर्ण रूपमा पूर्ति भइराखेको छ कि छैन, शहीदका बच्चाहरूको पढाइ लेखाइ भइराखेको छ कि छैन, त्यो पहिला चाहिँ हेर्नु पर्थ्यो जनकपुर महानगरपालिकाले वा प्रदेश सरकारले। तर त्यो चाहिँ नगरिकन मानव शहीदको बच्चा चाहिँ भोकै चाहिन्छ, पढ्न पाइराखेको चाहिँ छैन पैसाको अभावले, तर उहाँहरूको नाउँमा चाहिँ गेट बनाएर यो अनुत्पादक कुरामा खर्च गर्नु त्यति राम्रो चाहिँ होइन।
पटक पटकको मधेस आन्दोलनको क्रममा सयौं मधेसी युवाहरूले बलिदानी दिएका छन्, तर शहीदका नाममा करोडौं रुपियाँ खर्चिए पनि शहीदका परिवारसम्म कमै पुग्ने गरेको छ। राजनैतिक दलहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको लागि लाग्दा मात्रै शहीदप्रतिको सच्चा सम्मान हुनेछ। धनुषाबाट क्यामेराम्यान कुलदीपको सहयोगमा कैलाश दासको रिपोर्ट। तलब नपाएको भन्दै मेडिकल कलेज नेपालगञ्ज बाँकेका कर्मचारी आन्दोलित भएका छन्। 3 महिनादेखि तलब नपाएको भन्दै बाँकेको नेपालगञ्ज स्थित नेपालगञ्ज मेडिकल कलेजका कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। कोभिड महामारीको समयमा काम गरेका डाक्टर, स्वास्थ्यकर्मी, सरसफाई कर्मी लगायतले तलब नपाएको बताएका छन्। आजको आन्दोलन चाहिँ हाम्रो एकदमै यो प्लानिङ अनुसार थिएन। 81 कर्मचारीहरू 3 महिनादेखि तलब नपाएको कारणले गर्दा सबैको भित्रसम्म एकदमै धेरै समस्याहरू छ। कसैले भाडा तिरेको छैन, कोही हिँड्दै ड्युटी आइराख्नु भएको छ र खानालाई पनि धेरै गाह्रो भइसक्यो। अस्पताल कलेजहरूले फी मागेको छ, स्कुलले फी मागेको छ, ब्याङ्कले ब्याज मागेको छ। यस्तो स्थितिमा पनि हामीहरूलाई यहाँबाट आज यदि 1 महिनाको तलब डिलेमा दिने गरेको थियो, तर योचोटि चाहिँ आज 1 गते भइसक्दा पनि बिल्कुल तलब नदिएको कारणले गर्दा कर्मचारी आफै स्वतस्फूर्त रूपमा बाहिर निक्लिनु भएको छ। यो आन्दोलन गर्न कन्टिन्यू गर्नुपर्ने बाध्यता भएको छ। आज चाहिँ हाम्रो यहाँ अचानक सबै कर्मचारीहरू चाहिँ 3 महिनादेखि चाहिँ तलब नपाएको व्यथा र जुन कोभिडमा ड्युटी गरिराख्नु भएको छ उहाँलाई खाजा भत्ता 200 रुपियाँ दिन्छु भनेर नदिएको पीडा र उहाँहरूलाई चाहिँ कोभिड भत्ता पनि अहिलेसम्म जुनले कोभिडमा ड्युटी गर्नुभयो उहाँहरूलाई सरकारले दिएको कोभिड भत्ता पनि अहिलेसम्म पनि नपाएको पीडा र 3 महिनादेखि तलब नपाएको पीडा छुट्टै छँदैछ र घाँस बाँस कपास भनेको मान्छे बाँच्न पाउने अधिकार र हामी चाहिँ के भन्छ भने बचाउँ भन्ने अभियानमा लागेर हामी अहिलेसम्म यति दुःख गरेर काम गरिरहेछौँ र ड्युटी आउनलाई पैसा छैन, घरमा खानाको लागि पैसा छैन, 3 महिनादेखि तलब आएको छैन र मरिमरि कसरी काम गर्ने। माग पूरा नभए चरणबद्ध आन्दोलनमा जाने आन्दोलित कर्मचारीहरूले चेतावनी दिएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य उपचार तथा चिकित्सा शिक्षाको लागि नेपालकै उत्तम मानिएको सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा फेरि आन्दोलन चर्किएको छ। प्रतिष्ठानमा शुद्धिकरणको माग सहित 32औं दिनदेखि आन्दोलनमा उत्रिएका स्वास्थ्य कर्मीको मागमा सरकारले सम्बोधन नगरेको भन्दै आकस्मिक बाहेकका सबै सेवा ठप्प पारिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुधारको माग गर्दै आन्दोलनमा उत्रिएका चिकित्सक र कर्मचारीले आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। 32औं दिनदेखि आन्दोलनमा उत्रिएका उनीहरूले आफ्ना जायज मागलाई सम्बोधन गर्न सरकारले चासो नदेखाएको भन्दै सेवा बन्द गरेका हुन्। बीपी प्रतिष्ठान शुद्धिकरण अभियान संघर्ष समितिले बिहान 8 देखि 10 बजेसम्म आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेको हो। हाम्रो माग भनेर प्रष्ट रूपमा हामीले 12वटा बुदामा क्लियर कट रूपमा वस्तुगत रूपमै माग राखेका छौँ। विशेष गरेर यसलाई भन्दाखेरिमा अहिलेको 4 जना पदाधिकारीहरूको नैतिक कुनै जिम्मेवार छैन त्यो पदमा रहन है। 1 मिनट पनि उहाँ बस्न सक्नुहुन्न। 1 महिना अगाडि मात्रै 4 जनाले हस्ताक्षर गरेर दिएको कुरा कार्यान्वयन नभएको हामी सबैलाई प्रष्ट छ। उहाँले आफ्नो पदमा रहेर गर्नुपर्ने जिम्मेवारी नगरेको हुनाले शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, रिसर्च क्षेत्रमा खस्किँदो क्रममा छ। त्यो भएको हिसाबले उहाँले दिनुपर्छ र अस्ति 15 गतेको घटना जुन घट्यो त्यो घटना गर्ने र त्यसलाई समर्थन गर्ने आधारमा उहाँहरूले राजीनामा दिनुपर्छ। राजीनामा दिइसके पछाडि अब आउने नयाँ पदाधिकारीहरू कुनै पनि नेपालको स्वास्थ्य र शिक्षा क्षेत्रमा आउने कुनै पनि पदाधिकारीहरू के आधारमा छान्ने हो, त्यो छान्ने गाइडलाइन चाहिँ सरकारले त्यसलाई सार्वजनिक गर्नु पर्यो र त्योबाट कोही छानिएको छ भने त्यो व्यक्तिले के प्रतिज्ञा गरेर के गर्छु भनेर उहाँ आउनुभएको छ त्यो चाहिँ सार्वजनिक गर्नु पर्यो। पदाधिकारी नियुक्ति गर्दा विज्ञ समूहले सिफारिस गरेका व्यक्तिलाई मात्र नियुक्त गर्ने, चिकित्सक कर्मचारीहरूलाई सहज निर्वाध रूपमा काम गर्ने वातावरण सृजना गर्नुपर्ने लगायतका माग राखेर आन्दोलन अगाडि बढाइएको छ। यता प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले आन्दोलनकारीहरूलाई दोस्रो पटक वार्तामा बोलाएका छन्। गिरीले वार्तामा बोलाएको भए पनि नैतिकता गुमाएका वर्तमान पदाधिकारीहरूसँग कुनै पनि छलफल र संवाद नगर्ने आन्दोलनकारीहरूले अडान राखेका छन्। खासै अब यो आन्दोलन चाहिँ स्पष्टीकरणबाट सुरु भएको हो होइन र विज्ञ जस्तो सरकारी संस्थाहरू चाहिँ धेरै जस्तो संस्थागत भ्रष्टाचारबाट आक्रान्त भएर चाहिँ संस्थाहरूमा चाहिँ धेरै
बिरामीहरूलाई उपचार गर्दा गर्दै सबै पूर्वाधार हुँदाहुँदै पनि सधैँ घाटामा गइरहने र हाम्रो साधारण मागहरू पनि पुरा नहुनेको जड भनेको चाहिँ संस्थागत भ्रष्टाचारै हो भन्ने कुरा चाहिँ हामी सबैले रियलाइज गरिसकेपछि यो आन्दोलनलाई चाहिँ यो शुद्धिकरण अभियानमा हामीले कन्भर्ट गरेको परिवर्तन गरिएको र शुद्धिकरणको अभियानको 15 दिन आइपुग्दाखेरि चाहिँ भाइस चान्सलर सरले चाहिँ एउटा जुन वार्ताको लागि हामीलाई बोलाउनु भएको थियो त्यहाँ चाहिँ एउटा मिनिमम प्राज्ञिक मर्यादा पनि राख्न नसकेको अवस्था भइसकेपछि चाहिँ अब हाम्रो आन्दोलनको स्वरूप परिवर्तन भएको छ। त्यही भएर चाहिँ यस्तो ठुलो प्रतिष्ठान हाँक्ने प्राज्ञिक मर्यादालाई पनि पालना गर्न नसक्ने पदाधिकारीहरू चाहिँ यो प्रतिष्ठानलाई चाहिँ हाँक्न सक्दैनन् भन्ने हाम्रो निष्कर्ष हो। र उहाँहरू 4 जनाकै राजीनामा हाम्रो बटम लाइन हो। प्रतिष्ठानमा भएको आन्दोलनलाई धरानका राजनैतिक दल धरान नागरिक दबाव सञ्चालन डाक्टर गोविन्द केसी र धरानका जनप्रतिनिधिहरूले समेत ऐक्यबद्धता जनाएका छन्। सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। खोटाङको पङ्खु खोलाको मोटरेबल पुलको निर्माण अलपत्र परेको छ। 5.5 वर्ष बितिसक्दा पनि निर्माण नसकिँदा स्थानीय शास्ति खेप्न बाध्य छन्। ठेकदार कम्पनीको चरम लापरवाही र ढिला सुस्तीले खोटाङ स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 बुबालुङमा पर्ने पङ्खु खोलाको मोटरेबल पुलको निर्माण अलपत्र परेको हो। एक रिपोर्ट। खोटाङको दिक्तेल भोजपुरका लागि प्रमुख तथा छोटो दूरीको मार्गको रूपमा रहेको पङ्खु खोलामा पुल निर्माणमा चरम लापरवाही र ढिला सुस्ती भएको छ, जसकारण दिक्तेल चखेवा भन्ज्याङ भोजपुर सडक खण्डमा आवत जावत गर्ने यात्रुहरू जोखिम मोलेर खोला तर्न बाध्य छन्। बर्खाको समयमा बाढी आएर खोला तर्न नसक्दा विद्यार्थीहरू विद्यालयसम्म पुग्न नसक्ने अवस्था आएको छ। समग्रमा यो पङ्खु खोलाको कारणले गर्दा मध्य पहाडीको यत्रो ठुलो राजमार्ग पुष्पलाल मध्य पहाडी पुष्पलाल राजमार्ग यो भोजपुरसँग सहादेखि मान्छेहरू यात्राहरू हिँड्छन्। अब यो काठमाडौँ जाने यही एउटै मात्रै नाका यो पूर्वी पहाडी जिल्लाको, तसर्थ यहाँ बिरामीहरूलाई अशक्तहरूलाई हिँड्न धेरै गाह्रो परिरहेछ। तपाईँहरूले स्थगत रूपमा हेरिसक्नुभयो। यो निर्माण नहुनुमा चाहिँ निर्माण कम्पनीको लापरवाहीको सँगसँगै यसमा चाहिँ यो मध्य पहाडी जुन सडक डिभिजन कार्यालय छ उहाँहरूले पनि अलिक हेलचेक्राइको रूपमा लिइदिनु भएको छ। यसलाई चाहिँ यथाशीघ्र छिटोभन्दा छिटो निर्माण गर्नुपर्छ। यसले गर्दाखेरि चाहिँ बर्खायाममा धेरै ठुलो आवाजावतमा असर गरे। हामीलाई धेरै समस्या भएको छ। अब यदि कोही गाउँमा डेलिभरी यस्तो बिरामी भयो भने पनि यो बोकेर यो खोला पारीबाट मात्र एम्बुलेन्स पाइन्छ। अनि यो बाटो धेरै नराम्रो भएकोले गर्दा स्कुल विद्यार्थीहरू पनि स्कुल यहाँ अलिक पर छ, स्कुल जान पनि अब यो बर्खाको टाइममा त अब अहिले त लकडाउनले गर्दा बिगाएको नभए गत सालमा पनि यहाँ धेरै विद्यार्थीहरू उतै फर्किनु परेको अवस्था बन्थ्यो। अहिले पनि त्यस्तै नै छ यतिखेरको अवस्था। खोलाले रोड बगाएर खोली जस्तो बनाएको छ। खोलामा पुल निर्माण नभएपछि वर्षायाममा बिरामीहरू अस्पतालसम्म पुर्याउन समेत समस्या हुने गरेको छ। यो चाहिँ कस्तो भने योभन्दा गत वर्ष पनि हजुर यो मिडिया आएर चाहिँ भएको थियो एकपल्ट। अब त्यतिखेर चाहिँ डेलिभरीहरू भयो होइन, हजुर 2 जना डेलिभरी चाहिँ त्यही खोला वारिपारि नै केही खोलाकै समस्याले गर्दाखेरि डेलिभरी त्यही खोलामै हुनुपर्ने बाध्य बनायो। हजुर त्यो पनि रातको 11-12 बजीतिर होइन। विद्यार्थीलाई अहिले पनि तपाईँ गएर त्यहाँ हेर्न सक्नुहुन्छ। अहिले पनि पुलको अवस्था जुन तपाईँले भन्दा अगाडि आएर हेर्नु भएको छ त्यही अवस्थामा छ अहिले पनि। र विद्यार्थीले अब स्कुल लाग्यो यदि भने चाहिँ विद्यार्थी अब आवाजावत पुरै बन्द हुन्छ र स्वास्थ्य संस्था आउनलाई पनि त्यहाँबाट स्वास्थ्य संस्था आउनलाई पनि अहिले पनि धेरै समस्या छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत सडक विभाग कार्यालय धुलीखेलको 2,29,38,000 को लागतमा पुनर्निर्माण थालिएको हो। 15 मिटरको मोटरेबल पुल ठेकदार कम्पनी सिरुवा कन्स्ट्रक्सनले 2073 साल असार भित्रमा निर्माण कार्य सम्पन्न गर्ने गरी 2072 सालमा असोजमा ठेक्का सम्झौता गरेको थियो। 31 महिना अगाडि अर्थात् गत साल 2075 असार मसान्त भित्रै पुल निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो। सम्झौता अवधिभित्र ठेकदारले पुल निर्माण कार्य सम्पन्न गर्न नसकेपछि 2 पटक म्याद थप गरिसकेको थियो। सम्झौता अवधिभित्र ठेकदारले पुल निर्माण कार्य सम्पन्न गर्न नसकेपछि 2 पटक म्याद थप गरिसकिएको थियो। तर अन्तिम पटक थप गरिएको म्याद पनि 2077 साल असोज 30 गते सकिएको छ। हालसम्म ठेकदार कम्पनीले 91,38,000 रकम लिइसकेको छ भने पुलको भौतिक प्रगति करिब 40% मात्र सम्पन्न भएको छ।
पुल अलपत्र छाडेर वर्षौंदेखि सम्पर्कविहीन बनेको उक्त ठेकदार कम्पनीलाई सडक विभागले यसअघि नै कारबाहीको प्रक्रियामा लगिने चेतावनी दिएको छ। यता दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले भने निर्माण कम्पनीलाई बारम्बार ताकेता गर्दा समेत अटेर गर्दै आएको बताएको छ। सिरुवा कन्स्ट्रक्सन जेबीले धुलीखेलले यो कार्यक्रम अथवा यो चाहिँ योजना पारेको रहेछ। हामी पछि कामै गरेको थियौँ हामीले एकदमै धेरै हामी स्थानीय सरकार बनिसकेपछि हामी हामीले गुनासो सुन्यौँ। त्यहाँ काम चाहिँ अब 75 साल असारमा मसान्तसम्ममा काम सक्नुपर्ने, काम नभएपछि हामीले एकदमै धेरै उनीहरूलाई ताकेता गऱ्यो। धेरै ताकेता गरेपछि उनीहरूले आएर काम गरे जस्तो पनि गर्न थाल्यो। 76 सालमा काम गरे जस्तो गर्न थाल्यो। उनीहरूले ल्याएर गिटी बालुवाहरू थुपारेर केही काम गर्न सुरु। अब चाहिँ कामले एउटा गति लिएला भनेर हामीले आश गरेको, त्यो पछि सर्लक्कै मान्छे फेरि हरायो। अब हामीले उसलाई खोज्ने क्रम हाम्रो छ, तर उहिले सम्पर्कविहीनै छ। सम्पर्कविहीन भएकोले अब चाहिँ हामी उसलाई उसको कम्पनीको नामहरू हामीले ठेगानाहरू चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। अब त्यहाँ हामी कसरी हुन्छ उहाँहरूसँग सम्पर्कमा गएर अब उसलाई हामीले गर्नुपर्ने, हाम्रो साइडबाट गर्नुपर्ने कारबाहीको प्रक्रिया अगाडि बढाउने कुराहरूमा हामी एकदमै प्रतिबद्ध छौँ। पङ्खु खोलामा हालसम्म पुल निर्माण नसकिँदा यो सडक खण्डबाट वर्षाको समयमा जोखिम मोलेर यात्रा गर्न स्थानीय बाध्य छन्। खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। देशमा उत्पादित ऊर्जालाई सम्पूर्ण क्षेत्रमा प्रयोग गरिने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालको भनाई। पेट्रोलियम पदार्थको आयात र प्रयोग न्यून गर्दै लैजानुपर्नेमा जोड। 18 वर्ष माथिका सबै नागरिकलाई कोरोना खोप दिने स्वास्थ्य मन्त्रालयको योजना। साउन 15 गतेसम्म 32 लाख भेरोसेल खोप नेपाल आइसक्ने, बाँकी खोप व्यवस्थापन भइरहेको भनाई। चीनले नेपाललाई थप 16 लाख मात्रा कोरोना विरुद्धको खोप अनुदानमा दिने। यसअघि नेपाललाई 18 लाख डोज खोप अनुदानमा दिइसकेको चीनको सहयोग निरन्तर रहने। चिकित्सा शिक्षाको लागि उत्तम मानिएको बीपी स्वास्थ्य प्रतिष्ठानमा फेरि आन्दोलन चर्कियो। शुद्धिकरणको माग सहित 32औं दिनदेखि आन्दोलनमा उत्रिएका स्वास्थ्य कर्मीद्वारा सेवा ठप्प। र 5.5 वर्ष बितिसक्दा पनि खोटाङको पङ्खु खोलाको मोटर रेल पुल बन्न नसक्दा स्थानीय शास्ति खेप्न बाध्य। 2 पटक म्याद थप गर्दा पनि निर्माण कार्य भने अलपत्र। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।